नमस्ते साथीहरु, यो भोइस अफ वेस्ट नेपाल। आज म तपाईहरुलाई बाँकेको कोहलपुर उद्योग वाणिज्य संघको निर्वाचनको नतिजा भन्न गइरहेको छु। बाँके कोहलपुर उद्योग वाणिज्य संघको निर्वाचनमा लक्ष्मणराज पौडेल नेतृत्वको समूह विजयी भएको छ। संघको शनिबार सम्पन्न निर्वाचनमा अध्यक्ष लोकतान्त्रिक समावेशी व्यवसायी समूहका लक्ष्मणराज पौडेलले 1661 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी साझा समावेशी व्यवसायी प्यानलबाट अध्यक्ष पदमा उम्मेदवार विष्णु खनालले 1344 मत प्राप्त गरेका थिए। त्यस्तै सङ्घको वरिष्ठ उपाध्यक्षमा प्रदीप भट्टराई 1922 मत प्राप्त गरी विजय भएका छन्। उद्योगतर्फको अध्यक्षमा चण्डी गैरे 1827 मत ल्याएका थिए भने वाणिज्यतर्फ संहिता सुविधिले 1621 मत प्राप्त गरेकी छिन्। महासचिव मातृका सापकोटा ले 1604 मत प्राप्त गरेका थिए। त्यस्तै उप सचिवमा दीपक बहादुर भण्डारीले 1792 मत प्राप्त गरेका थिए। त्यस्तै कोषाध्यक्षमा सीता कार्कीले 1748 मत प्राप्त गरी विजयी भइन्। त्यस्तै सदस्यहरूमा राकेश विष्ट, भूमिराज कणेल, तेजबहादुर अधिकारी, हुमबहादुर रावत, नवीन साई, कल्पना केसी, अर्जुन प्रसाद सुवेदी आदि विजयी भएका छन्। कोहलपुर उद्योग वाणिज्य सङ्घको वस्तुगत सदस्यमा टङ्क बस्याल र एसोसिएट सदस्यमा दीपनारायण श्रेष्ठ विजयी भएका छन्।